व्हाट्सअप दिस इज आशिष जोशी तपाईँ सबैलाई चाहिँ यही च्यानलमा स्वागत गर्दछु। आज म तपाईँलाई चाहिँ विपासना ध्यान शिविर नेपालमा कुन कुन ठाउँमा छ त्यो लोकेसनको बारेमा छोटो इन्फर्मेसन दिन गइरहेको छु, किनभने धेरैजना मेरो चाहिँ नि सब्सक्राइबर्सहरूले चाहिँ नि क्वेसन गरेका थिएन कि नेपालमा कुन कुन ठाउँमा विपासना ध्यान शिविर छ त्यसको बारेमा जानकारी पाऊँ भनेर, र त्यसैको सन्दर्भमा म आज भिडियो बनाउन गइरहेको छु। प्लिज यो भिडियोलाई सुरुदेखि अन्तसम्म हेरिदिनु होला। र अहिले जुन यो पेन्डेमिक चलिरहेको छ यो बेला पनि तपाईँको चाहिँ नि ध्यान शिविर ओपनै छ, तपाईँले चाहिँ नि त्यसको लागि के गर्नुपर्छ भनेपछि पिसिआर रिपोर्ट छ भने चाहिँ यदि तपाईँहरू छन् तपाईँले चाहिँ टेस्ट गराउनु भएको छ भने चाहिँ त्यो लिएर तपाईँ चाहिँ नि ध्यान शिविरमा गएर देखाउनु पर्ने हुन्छ, र त्यही अनुसार चाहिँ नि हाम्रो डिस्टेन्स मेन्टेन गरेर कसरी हुन्छ उहाँले चाहिँ नि तपाईँले चाहिँ ध्यान शिविरमा बस्न दिनुहुनेछ। यसको बारेमा जानकारी पाउनुको लागि तपाईँले चाहिँ ध्यान शिविरमै नै कन्ट्याक्ट गर्नुपर्ने हुन्छ है। ओके, अब समय बर्बाद नगरौँ र चाहिँ नि ध्यान शिविर लोकेसन कुन कुन ठाउँमा छ त्यसको बारेमा इन्फर्मेसन लिनुहोस् है। हाम्रो नेपालमा नेपालभरि नै तपाईँको चाहिँ 11 ठाउँमा चाहिँ विपासना मेडिटेसन गराइन्छ, र त्यसको डिटेल अब म तपाईँलाई बताउन गइरहेको छु। ओके, सबभन्दा पहिला चाहिँ नि हाम्रो बुढानिलकण्ठ काठमाडौँमा छ है यो ध्यान शिविर, त्यहाँ गएर तपाईँले चाहिँ नि ध्यान गर्न सक्नुहुन्छ। त्यसै तपाईँको चाहिँ नि गोदावरी ललितपुरमा पनि छ, त्यहाँका बासिन्दाहरूले गोदावरी गएर पनि मेडिटेसन गर्न सक्नुहुनेछ, र काठमाडौँबाट नजिकै नै छ त्यहाँ। अनि अर्को तपाईँको चाहिँ नि किर्तिपुरमा छ, त्यहाँ पनि गएर चाहिँ नि तपाईँले ध्यान गर्न सक्नुहुन्छ। अनि अर्को तपाईँको चाहिँ नि इटहरीमा छ, भ्यालीभन्दा बाहिर, त्यहाँ पनि गएर तपाईँले चाहिँ नि ध्यान गर्न सक्नुहुनेछ। अनि अर्को तपाईँको छ चितवनमा, अनि अर्को छ तपाईँको चाहिँ नि पोखरामा, पोखरामा पनि तपाईँको चाहिँ ध्यान शिविर छ, त्यहाँ पनि गएर चाहिँ तपाईँले चाहिँ ध्यान गर्न सक्नुहुन्छ। अनि अर्को छ तपाईँको चाहिँ नि वीरगन्जमा, त्यहाँका व्यक्तित्वहरूले त्यहाँ पनि गएर ध्यान गर्न सक्नुहुनेछ। अनि अर्को तपाईँहरूको छ लुम्बिनीमा, लुम्बिनी गौतम बुद्ध जन्मेको ठाउँ, त्यहाँ पनि गएर तपाईँले चाहिँ ध्यान गर्न सक्नुहुनेछ है। अनि अर्को छ तपाईँको सुर्खेतमा, सुर्खेतमा पनि गएर तपाईँले चाहिँ नि ध्यान गर्न सक्नुहुनेछ। अनि अर्को तपाईँको छ इलाममा, इलामका साथीभाइहरूले पनि इलाममा गएर ध्यान गर्न सक्नुहुनेछ। अनि अर्को छ तपाईँको लुक्ला, लुक्ला इज अल्सो वान अफ द बेस्ट प्लेस, त्यहाँ पनि गएर तपाईँले चाहिँ विपासना मेडिटेसन गर्न सक्नुहुनेछ है। जानुहोस्, मेडिटेसन गर्नुहोस्, आफूलाई बुझ्नुहोस् ध्यान भनेको के कुरा, त्यो कुरा सिक्नुहोस्। तर अहिले यो कोभिड चलिरहेको बेलामा पिसिआर टेस्ट नगराइकन नजानु होला है। 10 दिनसम्म तपाईँ त्यहाँ बसेर मजाले धेरै कुरा सिक्न सक्नुहुनेछ, र कोभिडको रुल फलो हुनेछ त्यहाँभित्र पनि। अनि खाने बस्ने सबै त्यतैतिर फेसिलिटी हुन्छ होइन, त्यसको लागि चिन्ता लिनु परेन। त्यहाँ टाइम टेबल तोकेको हुन्छ, जुन चाहिँ मेरो प्रिभियस भिडियोमा तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ, कुन बेला खाने कसरी के त्यो सबै चाहिँ नि हाम्रो यो बुढानिलकण्ठको सरहरूले चाहिँ बताउनु भएको छ। ओके गाइस, तपाईँले चाहिँ विपासना मेडिटेसनको वेबसाइट पनि मैले यता तल दिइरहेको छु, यसमा गएर तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। यसमा कन्ट्याक्ट नम्बरहरू पनि छ, गएर तपाईँले चाहिँ कन्ट्याक्ट पनि गर्न सक्नुहुनेछ है गाइस। ओके, मेरो च्यानललाई चाहिँ लाइक सेयर सब्सक्राइब गर्न नबिर्सनु, र कमेन्ट पनि गर्नुहोला। टिल देन, टेक केयर, बाई बाई।